नमस्कार। एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। महामारीले थला परेको पर्यटन क्षेत्रलाई सञ्चालन गर्न स्थानीय तहको सक्रियता। कैलालीको टिकापुर पार्क, चिसापानी र डल्फिन क्षेत्रमा पर्यटक बोलाउने तयारी। सुदूरपश्चिमका 9 क्याम्पसलाई स्तरोन्नतिका लागि प्रदेश सरकारबाट 20 लाख रुपियाँ अनुदान। प्रत्येक जिल्लामा एक-एकवटा क्याम्पसलाई नमुना बनाइने। महामारीले सेवा क्षेत्रको रोजगारी गुमेपछि कञ्चनपुरमा उद्योग व्यवसाय दर्ता बढ्यो। 6 महिना लामो लकडाउन खुकुलो भए ता दैनिक 50 उद्योग दर्ता। चाडपर्वका बेला गैर व्यावसायिक क्रियाकलाप बढेपछि धनगढी र अत्तरियामा बजार अनुगमन। कानुन कार्यान्वयन बलियो नहुँदा व्यवसायबाट उपभोक्ता ठगिँदै। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2722 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसैगरी नेपालमा कोरोना संक्रमितको कुल संख्या 82,450 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 3,307 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 60,996 पुगेको छ। पछिल्लो 24 घण्टामा 14,739 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 21,234 जना संक्रमित रहेका छन् भने 4,885 जना क्वारेन्टिनमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङमा पछिल्लो एक दिनमा काठमाडौँमा मात्रै 1,280 जना कोरोना संक्रमित थपिएको प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 21,234 छ। संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,474 हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा 11,760 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 14,739 गरी जम्मा 10,48,686 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,722 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,280, भक्तपुरमा 196 र ललितपुरमा 162 गरी जम्मा 1,638 जना नयाँ संक्रमित रहेका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 3,307 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 60,696 हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरूमा मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र शून्य संक्रमित भएका जिल्ला मनाङ, मुस्ताङ र डोल्पा छन्। यसैबीच कोरोना भाइरस कोभिड-19 को स्वाब सङ्कलनका लागि धनगढी उपमहानगरपालिकामा स्वाब सङ्कलन केन्द्र स्थापना गरिएको छ। नेपाल रेड क्रस सोसाइटी कैलाली जिल्ला शाखाद्वारा जर्मन राजदूत आवासको सहयोगमा धनगढी उपमहानगरपालिका परिसरमा स्थापना गरिएको स्वाब सङ्कलन केन्द्रको शुक्रबार नगर प्रमुख निरपबहादुर ओड र सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले उद्घाटन गर्नुभयो। नगर प्रमुख ओडले स्वाब सङ्कलनका लागि यस केन्द्रले राहत पुग्ने बताउनुभयो। शुक्रबारसम्म धनगढी उपमहानगरपालिकाले 4,000 जनाको PCR परीक्षण गरेको जनाएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले धनगढी उपमहानगरपालिकाले कोरोना रोकथाम परीक्षणमा नमुना काम गरिरहेको बताउनुभयो। धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगन्नाथ पन्तले सङ्कलन केन्द्रमा स्वाब सङ्कलन गर्दा स्वाब दिने र सङ्कलन गर्ने दुवैलाई सजिलो हुने बताउनुभयो। नेपाल रेड क्रस सोसाइटी कैलाली शाखाका सभापति
उत्तम जोशीले कोरोना रोकथाम र व्यवस्थापन क्षेत्रमा जर्मन राजदूत आवासको सहयोग र धनगढी उपमहानगरपालिकाको सहयोगमा उल्लेखनीय काम भएको बताउनुभयो। उता बैतडी प्रयोगशालामा भएको परीक्षणमा दार्चुला र बैतडीका थप 17 जनामा कोरोना पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 44 जनाको परीक्षण गरिएकोमा दुवै जिल्लाका 17 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका मेडिकल रेकर्डर मोहन सिंह ठगुन्नाले दार्चुलाको महाकाली नगरपालिकाका 11 पुरुष र 3 महिला गरी 14 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। यस्तै लेकम गाउँपालिका, बैतडीको पाटन नगरपालिका वडा नम्बर 3 र सिगास गाउँपालिकामा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको उहाँले जानकारी दिनुभयो। 6 महिना लामो बन्दाबन्दीले थला परेको पर्यटन क्षेत्रलाई सञ्चालन गर्न स्थानीय तहले काम थालेका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणको लागि सरकारले 2076 चैत 10 गतेदेखि गरेको बन्दाबन्दीका कारण बन्द पर्यटन क्षेत्रमा स्थानीय तहले आन्तरिक पर्यटनका लागि आवश्यक पूर्वाधारको मर्मत सम्भार सहितका काम सुरु गरेका हुन्। कैलालीका पूर्वी तथा दक्षिण पूर्वी क्षेत्रमा पर्ने पर्यटकीय क्षेत्रमा बन्दाबन्दी खुल्ला भएसँगै सार्वजनिक यातायातका साधन सुरु भएपछि स्थानीय नागरिक, होटल व्यवसायी पनि पर्यटकीय क्षेत्र सञ्चालन गर्नुपर्ने भनी स्थानीय सरकारसँग समन्वयमा जुटेका छन्। टिकापुर नगरपालिका स्थित टिकापुर उद्यान 6 महिनादेखि पूर्ण रूपमा बन्द छ। नयाँ वर्षको समयमा आन्तरिक पर्यटकको भिड थेक्न नसक्ने अवस्था रहने टिकापुर उद्यान यस वर्ष सुनसान रह्यो। वर्षभरि आन्तरिक पर्यटकको भिडभाड रहने उद्यानको प्रवेशद्वार अझै खुल्ला भएको छैन। उद्यानका वनस्पति पतझडमा परिणत भएका छन्। उद्यानमा आन्तरिक पर्यटक आउने गरे पनि प्रवेशद्वार बन्द हुँदा त्यहाँबाटै पर्यटक फर्कने गरेको उद्यान व्यवस्थापनमा खटिएका कर्मचारी विनोद चौधरीले बताउनुभयो। नगरपालिकाको आन्तरिक राजस्वको मुख्य हिस्सा उगट्ने टिकापुर उद्यान आफैमा पनि टिकापुर क्षेत्रको गौरव मानिन्छ। चैत 11 गतेदेखि ढोका बन्द भएकाले आएका आन्तरिक पर्यटकलाई कर्मचारीले प्रवेशद्वारबाटै फर्काउने गरेका छन्। सरकारले पर्यटकीय क्षेत्र खुल्ला गर्ने तयारी गरेसँगै टिकापुर नगरपालिकाले पनि पर्यटकीय क्षेत्रको मर्मत सम्भार काम सुरु गरेको छ। लामो समयदेखि उजाड बन्दै आएको टिकापुर उद्यानमा 40 कामदारले सरसफाईको काम गर्दै आइरहेका छन्। आर्थिक वर्ष 2075-76 मा टिकापुर उद्यानले पर्यटक प्रवेश गरेको टिकट बापत करिब 48 लाख रुपैयाँ राजस्व सङ्कलन गरेकोमा गत वर्ष करिब 36 लाख मात्र राजस्व सङ्कलन भएको जनाइएको छ। त्यसैगरी पर्यटकका लागि महत्त्वपूर्ण मानिने डल्फिन क्षेत्रमा पनि पर्यटकको आवागमन बढ्न थालेको छ। वर्षायामका समयमा बढी भिडभाड हुने डल्फिन क्षेत्रमा गत वर्ष जस्तो पर्यटकको चहलपहल देखिएको छैन। डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले बन्दाबन्दीको समयमा पनि फ्रान्स, नेदरल्यान्ड्स, बेलायत, अमेरिकाका 5 पर्यटकले डल्फिन क्षेत्रको अवलोकन गरेको बताउनुभयो। गत वर्ष 40 विदेशी पर्यटक डल्फिन क्षेत्रको अवलोकनका लागि आएका थिए। यस वर्ष भने कोरोनाका कारण आन्तरिक पर्यटक अवलोकनका लागि आए पनि विदेशी पर्यटकको सङ्ख्यामा कमी आएको छ। कान्द्रा, पथरैया, मोहना र काँडा नदीको सङ्गमस्थल डल्फिन क्षेत्रमा यस वर्ष पानीको बहाव बढेसँगै गत वर्षको तुलनामा धेरै डल्फिन देखिएका छन्। गत वर्ष 40 देखि 45 वटा डल्फिन गणना गरिएकोमा यस वर्ष 13 बच्चासहित 60 वटा डल्फिन गणना भएको छ। सुदूरपश्चिमको मुख्य प्रवेशद्वारका रूपमा रहेको कर्णाली चिसापानीमा पनि आन्तरिक पर्यटक बढ्न थालेका छन्। लामो समय बन्दका कारण व्यापार व्यवसाय ठप्प भएको चिसापानी क्षेत्रमा व्यापारी पुरानै अवस्थामा फर्किने विश्वासमा छन्। होटल व्यवसाय गर्दै आएका प्रवीण शाहले कोरोनाको त्रासले सबै क्षेत्र बन्द गर्नुभन्दा कोरोनासँग लड्न सिक्नुपर्ने बताउनुभयो। सुरक्षाका मापदण्ड अपनाएर सबै क्षेत्रलाई चलायमान बनाउनुको विकल्प छैन। सरकारले पर्यटकीय गन्तव्यका लागि विशेष प्याकेज ल्याउन आवश्यक रहेको व्यवसायीले बताएका छन्। धनगढीलाई आधार बनाएर सुदूरपश्चिममा पहाडी जिल्लामा हवाई सेवा सञ्चालन गर्नका लागि शनिबार परीक्षण उडान हुने भएको छ। समिट एयरले धनगढीबाट डोटी, बझाङ र बैतडीमा परीक्षण उडान गर्ने भएको हो। धनगढी विमानस्थलका प्रमुख तेजबहादुर बुढ थापाले समिट एयरको विमान सुरुमा नेपालगञ्जबाट धनगढी आउने र त्यसपछि धनगढीबाट 3 जिल्लामा परीक्षण उडान हुने जानकारी दिनुभयो। अहिले धनगढी बाजुरा चार्टर्ड उडान भइरहेको छ। बैतडी, डोटी र बझाङ जिल्लामा पनि विमानस्थलको निर्माणको काम सकिएको छ। 3 पहाडी जिल्लामा परीक्षण उडान हुने र त्यसपछि नियमित उडानका लागि तयारी थालिने उहाँले बताउनुभयो। परीक्षण उडान सफल भए विमान कम्पनीलाई धनगढीलाई बेस बनाएर
हटाएर पहाडी जिल्लामा उडान सुरु गर्न आह्वान गरिने उहाँले बताउनुभयो। वर्षौंदेखि बन्द सुदूरपश्चिमका पहाडी जिल्लाका विमानस्थलको पुनर्निर्माणको काम सकिएसँगै परीक्षण उडानको तयारी थालिएपछि स्थानीयमा उत्साह बढेको छ। सडक मार्गबाट प्रदेश राजधानी धनगढी पुग्न निकै समय लाग्ने गरेको छ। कैलाली जिल्लाको भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत 15 स्वास्थ्यकर्मीमा कोरोना भाइरसको संक्रमण देखेपछि नगरपालिका तथा वडा कार्यालयबाट हुने अत्यावश्यक बाहेक सबै सेवा बन्द गरेको छ। नगरपालिकाका कार्यवाहक प्रमुख छाया देवकोटाले सूचना जारी गर्दै स्वास्थ्य केन्द्रमा सेवारत अधिकांश स्वास्थ्यकर्मीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हुँदा समुदाय स्तरमा फैलिन नदिन नगरपालिका र 9वटा वडा कार्यालयबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सबै सेवा अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएको बताउनुभयो। सरकारले जोखिम न्यूनीकरणका लागि जारी गरेको सुरक्षा मापदण्ड पालना गरी आफ्नो दैनिक क्रियाकलाप सञ्चालन गर्न उहाँले नगरवासीमा अनुरोध गर्नुभयो। भजनी प्राथमिक स्वास्थ्य केन्द्रले पनि सूचना जारी गर्दै प्रसुति बाहेकका अन्य सबै सेवा अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएको जनाएको छ। सुदूरपश्चिमका 9 क्याम्पसले प्रदेश सरकारबाट स्तर उन्नतिका लागि 20-20 लाख रकम प्राप्त गर्ने भएका छन्। सामाजिक विकास मन्त्रालय उच्च शिक्षा शाखाले निर्धारण गरेको मापदण्ड अनुसार अङ्क प्राप्त गर्ने पहाडी जिल्लाका 7 क्याम्पस र कैलाली कञ्चनपुरबाट छनौटमा परेका क्याम्पस मध्ये तेस्रो स्थानमा अङ्क ल्याउने 2 गरी 9 क्याम्पसलाई स्तर उन्नतिका लागि अनुदान दिने निर्णय भएको हो। मन्त्रालयको उच्च शिक्षा शाखा प्रमुख जयदेव महराले कैलाली र कञ्चनपुरका 4वटा क्याम्पसको मापदण्ड उच्च हुँदा ती क्याम्पसलाई नमुना क्याम्पस घोषणा गर्ने तयारी गरिएको बताउनुभयो। कैलालीको कैलाली बहुमुखी क्याम्पस, टिकापुर बहुमुखी क्याम्पस र ऐश्वरी बहुमुखी क्याम्पस तथा कञ्चनपुरका कञ्चन विद्या मन्दिर समुदाय कलेज र सिद्धनाथ क्याम्पस नमुना छनौट भएका छन्। 4वटै क्याम्पसले 138 भन्दा बढी अङ्क प्राप्त गरेका छन्। कैलालीको घोडाघोडी बहुमुखी क्याम्पस, कञ्चनपुरको महाकाली बहुमुखी क्याम्पस बेलौरीलाई नमुना स्तर उन्नति गरी कमजोर पक्ष सुधारका लागि अनुदान उपलब्ध गराउने निर्णय गरिएको शाखा प्रमुख महराले बताउनुभयो। बैतडीबाट जगन्नाथ बहुमुखी क्याम्पस गोठालापानी, डडेलधुराबाट त्रिवेणी बहुमुखी क्याम्पस, कञ्चनपुरबाट यता महाकाली बहुमुखी क्याम्पस बेलौरी, कैलालीबाट घोडाघोडी बहुमुखी क्याम्पस सुखखड, बाजुरा क्याम्पस मार्तडी, अछामबाट अछाम बहुमुखी क्याम्पस मङ्गलसिंह। सामाजिक विकास मन्त्रालयले छनौट गरेका अन्य क्याम्पसहरूमा दार्चुला बहुमुखी क्याम्पस दार्चुला, जगन्नाथ बहुमुखी क्याम्पस बैतडी, त्रिवेणी बहुमुखी क्याम्पस डडेलधुरा, अछाम बहुमुखी क्याम्पस अछाम, बाजुरा बहुमुखी क्याम्पस बाजुरा, सुनकुडा बहुमुखी क्याम्पस बझाङ र केदार ज्योति पुञ्ज बहुमुखी क्याम्पस पिपीनगर डोटी रहेका छन्। सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा नमुना स्तर उन्नतिको छनौटमा परेका क्याम्पसलाई 20-20 लाख उपलब्ध गराउने भएको छ। यसैबीच कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका 4 सामुदायिक विद्यालयमा आधुनिक प्रयोगशाला स्थापना गरिएका छन्। विद्यालयमा अध्ययनरत विद्यार्थीलाई विज्ञानका प्रयोगात्मक काम गरी जानकारी लिन प्रयोगशाला स्थापना गरिएका हुन्। शिक्षा मन्त्रालयको सामुदायिक विद्यालयमा विकास आयोजना कार्यक्रम अन्तर्गत प्रत्येक विद्यालयमा पुस्तकालय, प्रयोगशाला र सूचना प्रविधि पुर्याउने उद्देश्यले ती प्रयोगशाला स्थापना गरिएका हुन्। नगरपालिकाको शिक्षा शाखाका प्रमुख टिकेन्द्र राज भट्टका अनुसार कालिका माध्यमिक विद्यालय असैना, सिद्ध बैजनाथ माध्यमिक विद्यालय वनसाहा, सरस्वती माध्यमिक विद्यालय अमरपुर र शिवशङ्कर माध्यमिक विद्यालय गर्जमुनीमा विज्ञान प्रयोगशाला स्थापना गरिएका छन्। सुदूरपश्चिम प्रदेशमा हालसम्म 22 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सुदूरपश्चिमका 9वटै जिल्लामा गरी 4 महिनाको अवधिमा 22 जना कोरोना संक्रमितको मृत्यु भएको हो। प्रदेशको राजधानी कैलालीमा 10 जनाको मृत्यु भएको छ भने अछामका 5, बझाङका 3, बाजुराका 2, बैतडी र डडेलधुराका 1-1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कैलालीका 10 जना मध्ये गोदावरी नगरपालिकाका मात्रै 5 जना संक्रमितको मृत्यु भएको छ। पहिलो पटक असार 3 गते गोदावरी नगरपालिकाका वडा नम्बर 1 अत्रियाका 46 वर्षीय पुरुषको धनगढी स्थित सेती प्रादेशिक अस्पतालको भेन्टिलेटरमा उपचारका क्रममा मृत्यु भएको थियो। त्यसपछि असार 13 गते क्यान्सर पीडित गोदावरी 7 का 50 वर्षीय पुरुषको चितवनको भरतपुर अस्पतालमा मृत्यु भएको थियो।
भदौमा 10 गते सेती प्रादेशिक अस्पतालमा उपचाररत गोदावरी 11 का एक पुरुषको मृत्यु भयो। सोही दिन सेती अस्पतालमा उपचाररत 45 वर्षीय पुरुषको उपचारकै क्रममा मृत्यु भएको थियो। असोज 10 गते भरतपुरको चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा उपचाररत गोदावरी नगरपालिका 1 का 30 वर्षीय युवकको मृत्यु भएको हो। असोज 14 गते सेती प्रादेशिक अस्पताल धनगढीमा उपचाररत गोदावरी 12 की 30 वर्षीय महिलाको मृत्यु भएको हो। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। महामारीले थला परेको पर्यटन क्षेत्रलाई सञ्चालन गर्न स्थानीय तहको सक्रियता। कैलालीको टिकापुर पार्क, चिसापानी र डल्फिन क्षेत्रमा पर्यटक बोलाउने तयारी। सुदूरपश्चिमका 9 क्याम्पसलाई स्तरोन्नतिका लागि प्रदेश सरकारबाट 20 लाख रुपियाँ अनुदान। प्रत्येक जिल्लामा एक-एकवटा क्याम्पसलाई नमुना बनाइने। महामारीले सेवा क्षेत्रको रोजगारी गुमेपछि कञ्चनपुरमा उद्योग व्यवसाय दर्ता बढ्यो। 6 महिना लामो लकडाउन खुकुलो भएता दैनिक 50 उद्योग दर्ता। चाडपर्वका बेला गैर व्यावसायिक क्रियाकलाप बढेपछि धनगढी र अत्तरियामा बजार अनुगमन। कानुन कार्यान्वयन बलियो नहुँदा व्यवसायबाट उपभोक्ता ठगिँदै। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। लकडाउनपछि कञ्चनपुरमा उद्योग व्यवसाय दर्ता हुने क्रम बढेको छ। कोरोना नियन्त्रणका लागि गरेको 6 महिना लामो लकडाउन खुकुलो भएसँगै जिल्लामा साना तथा घरेलु उद्योग व्यवसाय दर्ता हुने क्रम बढेको हो। घरेलु तथा साना उद्योग कार्यालयमा दैनिक 35 देखि 50 नयाँ फर्म दर्ता हुने गरेका छन्। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को पहिलो महिना साउनमा मात्रै 219 वटा नयाँ फर्म दर्ता भएका छन्, जसमा उद्योगतर्फ 108 र वाणिज्यतर्फ 111 व्यावसायिक फर्म रहेका छन्। पछिल्लो समय व्यवसाय दर्ता गर्ने सेवाग्राही बढेको घरेलु तथा साना उद्योग कार्यालय महेन्द्रनगरका अधिकृत धर्मानन्द भट्टले बताउनुभयो। दर्ता हुनेमा अधिकांश कृषि तथा पशुपन्छी पालन क्षेत्रमा फर्महरू रहेको अधिकृत भट्टको भनाइ छ। कार्यालयले साउनमा उद्योग दर्ताबाट 1,90,000 र नवीकरण तथा अन्यबाट 2,68,000 गरी 4,59,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। साउनमा दर्ता भएको उद्योगतर्फका फर्ममा 143 महिला र 291 जना पुरुषले रोजगारी पाएको कार्यालयको तथ्याङ्क छ। त्यस्तै वाणिज्यतर्फबाट कार्यालयको प्राइभेट फर्म दर्ताबाट 1,54,000, नवीकरणबाट 4,82,000 र फर्म संशोधनबाट 70,000 राजस्व सङ्कलन गरेको छ। कञ्चनपुरमा गत आर्थिक वर्षमा वाणिज्यतर्फ 756 र उद्योगतर्फ 654 वटा फर्म दर्ता भएका छन्। कोरोना संक्रमणपछि युवा जनशक्ति विदेशबाट फर्केकाले नयाँ फर्म दर्ता गर्ने सेवाग्राही बढेको हुन सक्ने कार्यालयका अधिकृत भट्टको अनुमान छ। बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 5 को कवाडी खोलामा बगेर एकै परिवारका 5 जना बेपत्ता भएका छन्। हिमाली गाउँपालिका वडा नम्बर 5 कवाडीका धर्म नेपाली की 30 वर्षीय श्रीमती सत्ता नेपाली सहित उनकी 5 वर्षीय छोरी आरती, 4 वर्षीय छोरी सन्तोषी र किस्मती, 2 वर्षीय छोरा सम्मान बेपत्ता भएका हुन्। शुक्रबार दिउँसो खोलामा नुहाउन गएका बेला छोराछोरी सहित आमा बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले बताउनुभयो। सोही खोलामा झण्डै 2 महिना अगाडि पनि एक बालिका बगेर बेपत्ता भएकी थिइन्। सो खोलामा हरेक वर्ष 5-6 जनाले ज्यान गुमाउने गरेको स्थानीयले बताएका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। नजिकै गरेको चाडपर्वलाई लक्षित गरी धनगढी र अत्तरियाका केही स्थानीयमा संयुक्त बजार अनुगमन गरेको छ। चाडपर्व नजिकैसँगै बजारमा हुने विभिन्न गैर व्यावसायिक क्रियाकलापको न्यूनीकरणका लागि बजार अनुगमन टोलीले सक्रियता बढाएको हो। संयुक्त अनुगमनमा कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको समेत सहभागिता थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढी, जिल्ला प्रशासन कार्यालय कैलाली, नापतोल विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीको टोलीले आज संयुक्त रूपमा बजार अनुगमन गरेको छ। चाडपर्वका बेला हुन सक्ने कालोबजारी, अखाद्य वस्तुको बिक्री वितरण र अस्वाभाविक मूल्य वृद्धि जस्ता समस्यालाई मध्यनजर गरी अनुगमन गरिएको हो। यसअघि पनि सरकारवाला निकायले बेला बेलामा
अनुगमन गर्दै आएका थिए। तर अन्य समयको तुलनामा चाडपर्वका बेला उपभोक्ता ठगिने सम्भावना बढी हुने भएकाले अनुगमन कार्यलाई जोड दिएको हो। शुक्रबार भएको बजार अनुगमनमा कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको समेत उपस्थिति रहेको थियो। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले उपभोक्ता आफै सचेत नभएसम्म समस्या समाधान नहुने भन्दै उपभोक्तालाई सचेत हुन आग्रह गर्नुभयो। हामी नियमनकारी निकायहरूले यसलाई चाहिँ अनुगमन गरिदिएर मात्रै यसको समस्या समाधान हुँदैन। जस्तै अब यहाँहरू पनि आज हामीसँग सामेल हुनुहुन्थ्यो। अब यहाँ हामीले चाहिँ थुप्रो अब केही पसलहरूमा डेट एक्सपायर भएका मालहरू पनि चाहिँ हामीले जफत गरे अवस्था छ। कुनै ठाउँमा चाहिँ बिलहरू जारी गर्न नसकेको अवस्था छ। हामीले अब नियम कानुन अनुसार उहाँहरूलाई कतिलाई सम्झाइ बुझाइ अथवा कतिलाई जरिमाना लगाएर हामीले चाहिँ त्यो अनुगमन गरे अब यहाँहरूलाई विदितै भएको अवस्था हो। अब जुन हामीले चाहिँ अनुगमन गर्ने छ यसलाई निरन्तर जुन ठिकै हो। यो भनेको के भने एउटा खालि चाहिँ एउटा सन्देश मात्रै हो। यसले चाहिँ हामीले गरेको अनुगमनले नै सबै कुराहरू चाहिँ अब क्लियर हुन्छ भन्ने चाहिँ कदापि हुँदैन। अब हामी भनेको के भने एउटा चाहिँ होइन सचेत हुनपर्छ। जुन पसलमा हामीले अनुगमन त्यो नजिककाहरूलाई के जानकारी हुन्छ भने होइन हामीले पनि सचेत रहनुपर्छ भन्ने जानकारी चाहिँ एउटा त्यो के अरे व्यापारीमा हुन्छ र उपभोक्ताहरूमा पनि हामी पनि सहज हुनुपर्छ। शुक्रबार धनगढी र अत्तरियाका केही किराना तरकारी र कस्मेटिक पसलमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा विक्रेताले म्याद गुज्रेका, बजार मूल्यभन्दा बढी मूल्य असुल गरेको र अखाद्य वस्तु बिक्री वितरण गरेको पाइएको छ। अनुगमन टोलीले अवैधानिक रूपमा सामान बिक्री गर्ने केही पसललाई कारबाही गरेको छ। कतिपयलाई भने सामान्य सम्झाइ बुझाइ गरी छाडिएको छ। अनुगमनका क्रममा विशेष गरी कस्मेटिक पसलमा बढी लापरवाही देखिएको छ। कस्मेटिक पसलमा राखिएका विभिन्न खाले रसायनयुक्त सामग्रीहरूको समेत उत्पादन र म्याद समाप्त हुने मिति उल्लेख नगरिएको पाइएको छ। तर उपभोक्ताहरू भने सौन्दर्यताका नाममा गुणस्तरको प्रवाह नै नगरी उपभोग गरिरहेका छन्। स्वास्थ्यका लागि हानिकारक त छँदैछन्, महँगो मूल्य तिर्न समेत बाध्य भएको खुलासा भएको छ। यस्तै तरकारी जन्य वस्तुको कालोबजारी बढेको पनि पाइएको छ। धनगढी र अत्तरियाको सब्जी मण्डीका व्यापारीले प्याजको कृत्रिम अभाव सिर्जना गरेको पनि स्पष्टै भएको छ। वाणिज्य कार्यालयका प्रमुख कमल बहादुर पुन मगरले चाडपर्वमा हुन सक्ने गैर व्यावसायिक क्रियाकलाप रोक्न र उपभोक्तालाई सचेत पार्नका लागि बजार अनुगमन गरिएको बताउनुभयो। जब चाडबाड पनि नजिकै आइरहेको अवस्थामा तपाईँहरूको तरकारी र खाद्यान्न पसलहरूमा अखाद्य वस्तु बिक्री हुने र मूल्य वृद्धि हुनेमा बिक्री भइरहेको कुराहरू जनगुनासो आएको परिवेशमा आज हामीहरूले जिल्ला प्रशासन कार्यालय, नापतोल कार्यालय, खाद्य प्रयोग गुणनियन्त्रण कार्यालय, वाणिज्य कार्यालय र अन्य प्रहरी प्रशासन र पत्रकार उता अधिकारी कर्मीहरूको संयुक्त रोबरमा धनगढी र अत्तरियाका केही तपाईँको यो होलसेल तरकारी पसलहरू र खाद्यान्न किराना पसलहरू, कस्मेटिक पसलहरू हामीले अनुगमन गरेका छौँ। र अनुगमन गर्ने क्रममा केही एक्सपायर भएका अखाद्य वस्तुहरू पनि बरामद भएका छन् र त्यस्ता र केही चाहिँ व्यापारीहरूले आफूले खरिद गरेका बिल बिजोकहरू पनि अपडेट नगरेको भेटियो। शुक्रबार गरिएको अनुगमनमा धनगढी र अत्तरियाका 2 पसललाई 10,000 का दरले जरिवाना गरिएको छ। अनुगमन टोलीले खरिद बिल देखाउन आग्रह गर्दा अधिकांश व्यापारीले बिल नभएको पनि बताएका छन्, जसले गर्दा उनीहरू आफू खुसी मूल्य निर्धारण गरी बिक्री वितरण गर्दै आएका छन्। उसले बिहान दिएछ नि, बिहान उठाएर गएको अरू पनि जति अर्डर तपाईँ बिना बिल यसरी बेच्नुहुन्छ? अझै दिएको छैन। टोलीले म्याद नागेका र खरिद बिल नभएका सामान सम्बन्धित विक्रेतालाई फिर्ता गर्न आग्रह गरेको छ भने केही सामान जफत समेत गरेको छ। अर्जुन बोहरा, STS न्यूज, धनगढी। सुदूरपश्चिममा भारतीय सीमानाका बन्द हुँदा पेन्सनधारी कर्मचारीलाई समस्या भएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैतदेखि बन्द गरेका सीमानाका नखुलेपछि सुदूरपश्चिमका पेन्सनधारी कर्मचारी समस्यामा परेका हुन्।
भारतीय सेना विभिन्न तहमा रहेर सरकारी सेवा गरेका सेवानिवृत्त भएका नेपालीलाई नाकाबन्दका कारण पेन्सन बुझ्न समस्या भएको उनीहरूले बताएका छन्। सीमा नाका बन्द भएका कारण पेन्सन बुझ्न भारत जान नपाउँदा घर खर्च चलाउन मुस्किल हुन थालेको भूतपूर्व सैनिक सङ्घ बैतडीका संस्थापक अध्यक्ष जित सिंह थापाले बताउनुभयो। पेन्सनधारी कर्मचारीलाई लक्षित गरी नाकामा आवागमन सहज गर्न स्थानीय प्रशासनलाई आग्रह गरिएको छ, तर त्यसबारे सुनवाई समेत नभएको गुनासो पेन्सनधारी कर्मचारीको छ। बैतडीको झुलाघाट नाका 3 महिना पहिले 3 दिनका लागि मात्र खोलिएको थियो, तर त्यो बेला सबै पेन्सनधारीले बुझ्न पाएनन्। दार्चुला र बैतडीमा मात्रै 2000 भन्दा बढी भारतीय पेन्सनधारी कर्मचारी छन्। 3 महिना पहिले बैतडीको 438 जनाले मात्र पेन्सन बुझ्न पाएका थिए। जिल्ला प्रशासन कार्यालय बैतडीले नाकाबन्द भएका कारण पेन्सनधारी कर्मचारी समस्यामा परेको कुरा माथिल्लो निकायलाई जानकारी गराइसकेको जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका एकजना किसान केरा खेती गरेर मनग्गे आमदानी गर्नुका साथै केरा खेतीका लागि नमुना किसान बन्न सफल भएका छन्। 2.5 वर्ष पहिले जागिरी जीवनसँगै 1 कट्टा जमिनबाट केरा खेती सुरु गरेका भीमदत्त नगरपालिकाका वडा नम्बर 10 तिल्किनीका पूर्ण बहादुर साउदले जागिरबाट अवकाश पाएपछि 25 बिघामा केरा खेती गर्नुभएको छ। जागिरबाट अवकाश पाएपछि पूर्ण बहादुर साउदको दैनिकी खेतबारीमै बित्ने गरेको छ। उहाँकै प्रेरणाबाट भीमदत्त नगरपालिका वडा नम्बर 10, 9, 8 र 3 का किसानहरू केरा खेतीमा जोडिएका छन्। मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत केरा खेतीमा अनुदान समेत उपलब्ध भएपछि यस क्षेत्रका केरा खेती गर्न चाहने किसानहरूलाई सङ्गठित गरेर केरा खेतीको लागि प्रेरित गर्दै 50 जना किसानहरूलाई समेत यस व्यवसायमा जोडेका छन्। अवकाश प्राप्त कर्मचारी भए पनि 20 जनालाई रोजगारी दिन सफल भएको उहाँले बताउनुभयो। 25 वर्षदेखि नै मैले यो केरा खेती सुरु गर्दै आइरहेको अवस्था 1 कट्टाबाट सुरु गरेको मैले अहिले 22-23 बिघा पुर्याएको छु। र सुरुमा मैले त अब खास गरी अब जागिरे पनि थिएँ, म त 2 वर्ष भयो रिटायर भएको र रिटायर भएदेखि मैले पूर्ण रूपमा बिहानदेखि बेलुकासम्म यही माटोमा, यही जमिनमा, यही माटोमा खेल्छु, यसैमा हुर्किरहेको छु, यसैमा केराहरू फलाइरहेको अवस्था छ। र अहिले मैले रोजगारी अरूलाई पनि रोजगारी दिएको अवस्था छ। मैले 20 जना 22 जना जति यहाँ रोजगारी दिएको अवस्था छ। विभिन्न ठाउँमा बाँझो रहेको जमिन भाडामा लिएर थोपा सिँचाइ प्रविधि मार्फत केरा खेती गर्दै आएका साउद आफूसँग भएको जग्गा बाँझो राखेर विदेशमा जानु गलत भएको धारणा राख्नुहुन्छ। स्वदेशमै मेहनत गर्यो भने सुख मिल्ने भन्दै उहाँ विदेशमा गएर अरूको घरमा काम गर्नु न्यायोचित नभएको बताउनुहुन्छ। बाँझो जमिनको सदुपयोग गरेर वार्षिक 15 लाखसम्म आमदानी गर्न सकिने उहाँको भनाइ छ। म त खास गरी के भन्न चाहन्छु भने विदेशमा मात्रै के त्यो कुर्सीमा बस्ने जागिर पाउने हुन् र उहाँहरूले। म त यो भन्न चाहन्छु, पहिला विदेशमा गएर अर्काको टोयलेट सफा गर्ने, अर्काको भाँडा मस्काउने, अर्काको कुखुराको खोर सफा गर्ने, बँदेलका खोरहरू सफा गर्ने काम नहुन पाउने। म त के भन्न चाहन्छु भने हामीले पहाड पाखाहरूले चाहिँ बाँझो छोडेर हिँड्ने, अनि चाहिँ विदेशमा गएर अर्काको भाँडा माझ्ने, अर्काको बाख्रा चराउने, अर्काको कुखुराहरू हेर्ने, अर्काको बँदेलहरू सुँगुरहरू हेर्ने चाहिँ कतिको चाहिँ अब सफलता र कतिको न्याय होला। मलाई त खास गरी के लाग्छ भने यही रूपमा व्यावसायिक रूपमा हामीले 3 बिघा बढी पनि नगरौँ, 3 बिघा मात्रै गर्ने हो भने हामीले 15 लाख रुपियाँ त हामी मजाले आफूले बचाउन सक्छ कि। 1 बिघामा 8 देखि 10 लाख रुपियाँ हुन्छ, 50% खर्च घटाएर पनि हामी 15 लाख रुपियाँ त यही माटोबाट हामी यही हामीले आफ्नै नेपाली भूमिबाट, आफ्नै नेपालको माटोबाट हामीले उत्पादन लिएर चाहिँ कमाउन सक्ने अवस्था हो। केरा व्यवसायमा थुप्रै चुनौतीहरू समेत रहेको उहाँको अनुभव छ। भारतबाट अवैध रूपमा आयात हुने केराले नेपाली किसानको मनोबल घट्ने गरेको उहाँ बताउनुहुन्छ। सरकारले केरा खेतीको बिमा गराउने स्पष्ट नीति बनाएको भए पनि कार्यान्वयन अझै पनि नभएको उहाँको भनाइ छ। चुनौतीको कुरा गर्ने हो भने जुन बाहिरबाट आउने केराहरू छ, जुन विदेशबाट आउने केराहरू छ, बिचौलियाहरूले गरिरहेको बिगी छ, त्यसमा किसानहरूले धेरै चुनौती भोग्नु परेको अवस्था। जस्तै यो नेपाल सरकारको मार्फत रहेका यी क्वारेन्टाइनहरू, भन्सारहरूले जुन अब खै के गर्छन् ती त हामीलाई थाहा छैन, तर
केरा चाहिँ भित्र्याउने चाहिँ कसरी भित्र्याइरहेछन् त्यो अचम्म लाग्छ कि 5-7 दिन 1-2 महिना बन्द हुन्छ फेरि चाहिँ आउने क्रम हुन्छ। आगामी वर्षसम्म 50 बिघा क्षेत्रफलमा केरा खेती गर्ने र केरा प्रशोधन केन्द्र समेत स्थापना गर्ने लक्ष्यका साथ काम गरिरहेका साउथ केरा खेतीका लागि कञ्चनपुर जिल्लामै नमुना किसानका रूपमा परिचित हुनुहुन्छ। सशस्त्र प्रहरी बलले पुनर्वास नगरपालिका 7 परासन इलाकाबाट भन्सार छोली भारतबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको 1,39,900 रुपैयाँ बराबरको सामान बरामद गरेको छ। सशस्त्र प्रहरीको नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीबाट सशस्त्र प्रहरी निरीक्षक शैलेन्द्र सिंह चैसिरको कमान्डमा खटिएको मोबाइल र बीओपी पुनर्वासको पैदल गस्ती टोलीले सुपर पावर सुर्ती, तोता बिडी, स्याम्पू, सलाई र गुटका लगायत भन्सार छलीका सामान बरामद गरेको हो। बरामद सामानहरू आवश्यक कारबाहीका लागि गड्डाचौकी भन्सार कार्यालय कञ्चनपुरमा बुझाएको एसपी वीरेन्द्र यारले जानकारी दिनुभयो। कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 7 मा धान थ्रेसिङ गर्ने क्रममा मेसिनमा परेर 45 वर्षीय लक्ष्मी साउदको मृत्यु भएको छ। कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापाले मेसिनको पट्टामा कपाल परेपछि घटनास्थलमै मृत्यु भएको बताउनुभयो। सोधपुछका लागि ट्र्याक्टर धनी तथा चालक गणेश राणालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कञ्चनपुरमै राँगाको मासु खाएका 14 जना बिरामी परेका छन्। भीमदत्त नगरपालिका वडा नम्बर 13 का 14 जना बिरामी परेका हुन्। वडा नम्बर 12 का 55 वर्षीय बङ्गला चदाराले राँगाको मासु बिक्री गरेका थिए भने सोही मासु खाएर 14 जना बिरामी परेको प्रहरी नायब परीक्षक थापाले बताउनुभयो। पखाला लाग्ने, ज्वरो आउने लगायतका लक्षण देखेपछि उनीहरूलाई महाकाली अस्पतालमा भर्ना गरिएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। महामारीले थला परेको पर्यटन क्षेत्रलाई सञ्चालन गर्न स्थानीय तहको सक्रियता। कैलालीको टिकापुर पार्क, चिसापानी र डल्फिन क्षेत्रमा पर्यटक बोलाउने तयारी। सुदूरपश्चिमका 9 क्याम्पसलाई स्तरोन्नतिका लागि प्रदेश सरकारबाट 20 लाख रुपियाँ अनुदान। प्रत्येक जिल्लामा एक-एकवटा क्याम्पसलाई नमुना बनाइने। महामारीले सेवा क्षेत्रको रोजगारी गुमेपछि कञ्चनपुरमा उद्योग व्यवसाय दर्ता बढ्यो। 6 महिना लामो लकडाउन खुकुलो भए ता दैनिक 50 उद्योग दर्ता। चाडपर्वका बेला गैर व्यावसायिक क्रियाकलाप बढेपछि धनगढी र अत्तरियामा बजार अनुगमन। कानुन कार्यान्वयन बलियो नहुँदा व्यवसायबाट उपभोक्ता ठगिँदै। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।